नमस्कार। गएको 2-4 दिनदेखि यहाँले मलाई फलो गरि नै राख्नुभएको छ होला भन्ने आशा गर्छु। हामीले योगलाई विभिन्न पाटोमा योगाभ्यास, प्राणायाम, ध्यान गरेर टुक्रा गरेर यो 5-7 दिनमा कभर गर्ने कोसिस गरेका छौँ। त्यसकारण अब आज हाम्रो ध्यानको विधि छ। हिजो सानो ध्यानको डेमोन्स्ट्रेसन 1-2वटा एक्जाम्पलहरू हेरिहाल्नुभयो। आज चाहिँ प्रपरली अब यो विशेष गरेर रोगसँग लड्ने, रोग प्रतिरोधात्मक क्षमता, इम्युनिटी आफूमा बढाउने कसरी भनेर ध्यानको विधाबाट म तपाईहरुलाई लग्दैछु। मसँग बस्नु होला प्लिज। यहाँहरु बस्नु आफ्नो आसनमा, आनन्दसँग बस्नु, रिल्याक्स गरेर बी विथ मी फर 15-20 minutes. Then we are going to go through this procedure. पहिला हामी के गर्छौं? दुवै हातलाई जोडेर बस्छौं, लामो गहिरो सास फेर्छौं। यो लामो गहिरो सास 3-4 पटक फेर्नाले हामीले उडेको चङ्गाको धागो आफ्नो हातमा समाते जस्तै अनेक ठाउँमा छरिएको मनलाई आफ्नो सासले टप्प समात्छौं। 3 पटक लामो गहिरो सास, आनन्दित भएर सकेसम्म सबैतिरबाट आफूलाई खुकुलो पार्ने लामो सास। अब मसँग 3 चोटि ओमकारको उच्चारण गर्नुहोला। बिस्तारै आँखा खोलौं। यहाँ हामीले ओमकारको उच्चारण गर्दा हामीले यो ओमकारलाई घाँटीबाट मात्र ल्याउने सट्टा सम्पूर्ण शरीरबाट तल स्पाइनल कर्डदेखि आएको यसलाई भाइब्रेट भएको अनुभूति गर्दै गर्दै त्यसलाई आफ्नो शरीरको सबै कोशहरूमा फैलाएको अनुभव गर्नुपर्छ। यति गरिसकेपछि अब ओमकारले के गर्यो? हाम्रो छरिएको मनलाई अघि हामीले सासले समातेका थियौँ, बिस्तारै आफ्नो नजिकै आफ्नो आभामण्डलभित्र यो ओमकारले आफूलाई प्रोटेक्ट गर्यो, एउटा आभामण्डल क्रिएट गर्यो। त्यसभित्र मनलाई आफ्नो नजिकै ल्याएर थपक्क सँगै राख्यौँ। आफ्नो शरीरसँग मनलाई पनि मस्तिष्कलाई पनि एकै ठाउँमा जोडेर राख्यौँ, नभए मन अन्यत्र फैलिन्छ। अर्को तरिकाले भन्दाखेरिमा मनलाई हामीले के गर्यौँ? थीटा वेभमा ल्याएर ध्यान गर्ने एउटा मोडमा, थीटा मोडमा नभए अल्फा र बीटामा गएर आउँछ, थीटा मोडमा ल्याएर मजासँग आफूमा राख्यौँ। अब ओमकारको भ्याल्यु के छ भन्दा प्रणवनाद, कस्मिक साउन्ड, कस्मिक भाइब्रेसन, हिलिङ ओरा, हिलिङ एनर्जी, यसबाटै संसार उत्पन्न भएको अथवा यसबाटै संसार उत्पन्न भएको पछि पनि यही एक नाद मात्र रहनेछ। यी सब ओमकारका बयान आफ्नो किताबमा छ, स्क्रिप्चरमा छ, पढ्नु होला। एउटा लेटेस्ट इन्फर्मेसन के छ? एउटा न्युयोर्कको न्युरोसर्जन हुनुहुन्छ डक्टर एब एलेक्जान्डर हो क्यारे। उहाँले एउटा किताब लेख्नु भएको छ द प्रुफ अफ हेभन भनेर, रिफर गरेर पढ्नु होला। उहाँले चाहिँ आफू न्युरोसर्जन हुनुहुन्थ्यो, न्युयोर्कमा बस्ने, तर उहाँ चाहिँ नि फ्यु डेजको लागि, आई थिङ्क फर अ मन्थ, ही वेन्ट थ्रु कोमामा जानुभयो। उहाँलाई केही रोग लाग्यो अनि उहाँ कोमामा गएको बेला उहाँले आफ्नो लाइफको आफ्टर डेथ एक्सपिरियन्स के भयो भनेर लेख्दा त्यो किताबको अन्तमा लेख्नु भएको छ। मलाई यस्तो आत्मा परमात्मा केही थाहा छैन, म पढ्दा अति व्यस्त भएको मान्छे, तर संसारमा 2टा कुरा, मरेपछि 2टा कुरा मात्र रहेछ जसले हामीलाई सस्टेन गर्छ, हाम्रो सोललाई। एउटा हिँड्ने भेहिकल अफ द सोल के रहेछ? ओमकार रहेछ। ओएम भन्नुभएको छ, एयुएम होइन। एउटा ओम भन्ने आवाज आउँदो रहेछ जसमा बसेर हामी हिँड्दा रहेछौँ। हामीले गरुड भन्छौँ, गरुड पुराण सुन्छौँ मृत्युपछि। त्यसकारण त्यो हाम्रो यो वैतरणी नदी तार्ने, वैतरणी नदीले जुन हामी तार्छ भन्छौँ मरेपछि, त्यो ओमकार रहेछ। र अर्को लास्टमा लभ भन्ने एउटा कुरा एक्जिस्ट गर्दो रहेछ, कम्प्यासन एक्जिस्ट गर्दो रहेछ भनेको छ। कम्प्यासन, लभको बारेमा भोलि हामी ध्यानको कुराहरू बोल्दाखेरिमा यहाँहरूसँग ब्रिफिङ गर्नेछौँ। अहिले चाहिँ ओमकार के रहेछ?
हामी मरेपछि हाम्रो सोल ट्राभल गर्ने ओमकार रहेछ। एनिवेज यु क्यान रिफर टु इट इफ यु वान्ट टु। अब ओमकारको कुरा गरिसकेपछि अब हामीले के गर्नु पर्यो, ध्यानमा जानु अगाडि एउटा ट्रिकी पार्ट छ। भक्तहरू भएदेखि त कुनै पनि कुरालाई अब्जेक्टिफाई गर्छ, मेरो देवता भन्छ, मेरो इष्टदेव भन्छ, मेरो गुरु भन्छ, अथवा मेरो मातापिता भन्छ, मलाई एकदम मनपर्छ, यो देवताले मेरो एकदम कल्याण गर्नुहुन्छ भन्छ, अथवा मेरो इष्टदेव आफ्नै हुनुहुन्छ भन्छ, अथवा मेरो गुरुले मलाई भनेको भन्छ, अथवा मेरो मातापिता जस्तो कोही छैन ठुलो भगवान यो संसारमा भन्छ। उनीहरू त ठ्याक्कै सरेन्डरमा जान्छ, उनीहरूको पार्ट इजी। भक्तहरूलाई, अलिक ज्ञानीहरूलाई, अलिक इन्टेलेक्चुअल पर्सनालिटी भएदेखि कसरी जाने, के गर्ने, कसरी ध्यान गर्ने भन्दा ध्यानको मेन विधि हाम्रो हार्टमा नगइकन कुनै उपाय छैन। मस्तिष्क त ओन्ली फर थिङ्किङ, माइन्ड इज, यो ब्रेन इज ओन्ली टु थिङ्क, हाइन्ड ब्रेन, मिड ब्रेन, इन्टेलेक्चुअल ब्रेन भएर खालि थिङ्क गर्ने, त्यो इभोल्युसनको एउटा बाटो हो। तर जुन हामीले तत्काल रिजल्ट खोजेको छ अथवा चाहिँ हामीले आफ्नो जुन अहिले काम गर्न लागिरहेछौँ शरीरमा, त्यसको लागि तपाईँ हार्टमा गएर हार्टलाई ट्रिगर नगरेसम्म उपाय छैन। हार्टलाई ट्रिगर गर्नलाई माइन्ड कन्भिन्स हुनु पऱ्यो, आफ्नो मस्तिष्कले बुझ्नु पऱ्यो कि मैले के गर्न लागेको छु, अहिले बसेर मैले ध्यान गर्न बस्नुहोस् भने अलिक फेक हुन्छ, देखावटी मात्र हुन्छ। एक्चुअली यु विल नट बी डुइङ इट एट होम आफ्टर मी। अहिले पनि मलाई हेरेर बस्ने बाहेक केही काम हुँदैन। त्यसकारण कसरी माइन्डलाई, हाम्रो इन्टेलेक्चुअल माइन्ड हु, वाट, वाइ, हाउ भन्नेलाई त तपाईँले तृप्त गर्नु पऱ्यो। त्यसको लागि म यहाँहरूलाई भावभूमि तयार गर्न, यो मनसँग कोहेरेन्स एउटा हो, मैले मस्तिष्कले मैले ठिक काम गर्न लागेछु भनेर मनलाई चित्त बुझाउन पनि, किन मन आफ्नो मन चित्त नबुझिकन मान्छे केही गर्दैन, त्यो गर्न पनि केही कुराहरू साइन्टिफिक फ्याक्ट्सहरू यहाँहरूलाई भनिदिन्छु, ताकि त्यसलाई समातेर यहाँहरू मनलाई कन्भिन्स गर्नुहोस् कि जे गर्न लाग्छौँ हामीले ठिक गर्न लाग्छौँ भनेर। एक दुईवटा कुरा, जस्तो पहिला के भनिन्थ्यो, एउटा कुनै पनि एलिमेन्टको चाहिँ एटम इज द मेन थिङ, एटम बाहेक त्यसको अरू कुनै पनि सानो फ्रेगमेन्टै छैन भनेर हामीले एटम भनेर त्यो एलिमेन्टलाई एकदम एटमिक लेभलमा स्टडी गऱ्यौँ। द्याट वाज साइन्स फर अस। पछि बिस्तारै त्यो थ्योरी फेल भयो, एब्सोल्युट भयो। के भयो, नयाँ थ्योरी आयो। नयाँ थ्योरी द क्वान्टम फिल्ड भनेर आयो। त्यो न्युक्लियस र इलेक्ट्रोनको बिचमा, एटमको न्युक्लियस र इलेक्ट्रोनको बिचमा पनि एउटा फिल्ड हुँदो रहेछ, जुन चाहिँ मेनली वर्क गर्दो रहेछ। त्यो फिल्ड चेन्ज गर्यो भनेदेखि, त्यो एनर्जी फिल्ड चेन्ज गर्यो भने इभन एटमै चेन्ज हुने रहेछ। त्यो एउटा नयाँ थ्योरी पत्ता लाग्यो। सो वी आर वर्किङ अन एनर्जी, एउटा कुरा भयो क्वान्टम फिल्ड। अर्को के रहेछ भनेदेखि साइन्टिस्टहरूले फेरि के गरे, यो एउटा फोटोन पार्टिकललाई, त्यो एनर्जीको एउटा पार्ट, स्मलेस्ट पार्ट, युनिट अफ फोटोन पार्टिकललाई, एउटा फोटोनलाई हाफ ब्रेक गरेर 14 माइल्स अपार्ट पठाइदिए होइन, अप्टिकल फाइबर युज गरेर पठाएपछि अनि के गर्यो, फोटोनको बिहेभियर, एनर्जीको प्याटर्न, कसरी एनर्जी मुभ गर्दो रहेछ, हाउ एनर्जी वर्क्स भनेर हेर्दा यो एकतिरको फोटोनलाई टिकल गर्नलाई, अलिक चलाउनलाई नजिक जाँदा यताकोले बुझिसक्यो टिकल हुँदैछ भनेर यो छटपटिसक्यो। फेरि यो फोटोनको हाफ पार्टिकललाई अन्त ठाउँमा राख्नुभन्दा पहिला तान्न लाग्दा यो गइसक्यो भनेपछि यहाँ के हुन लाग्यो, यसले बुझिसक्यो भने चाहिँ एनर्जीहरू आपसमा इन्टरकनेक्टेड रहेछ, एउटा एनर्जी फिल्ड हुँदो रहेछ भन्ने भयो क्वान्टम फिल्ड। अर्को यो थ्योरी अफ एन्ट्याङ्गलमेन्ट, एनर्जी इज अल एन्ट्याङ्गल्ड भनेर त्यो रिसर्चले पत्ता लाग्यो। अब यहाँ बसेर मैले यहाँहरूलाई जे गराउँछु त्यो के हुन्छ, यहाँहरूसम्म त्यो एनर्जी फिल्डबाट कनेक्ट हुन्छ, थ्योरी अफ एन्ट्याङ्गलमेन्ट। अथवा यहाँहरूले गर्नुभएको जुन पनि यो एनर्जी ध्यानको अथवा चाहिँ थटको प्रोसेस छ, त्यसले अरूहरूलाई, यो युनिभर्सलाई इफेक्ट गर्छ। युनिभर्स कहाँसम्म, कति पनि टाढासम्म, यो मानिसमा, देशमा, विदेशमा, पृथ्वीबाट बाहिरसम्म पनि जान्छ, एक्सपान्ड युनिभर्समा गर्छ। थ्योरी अफ एन्ट्याङ्गलमेन्ट भन्ने त्यो छ। तपाईँलाई मैले भावभूमि तयार गरिदिन्छु ताकि तपाईँको मस्तिष्कले मैले गर्न लागेको कुरा ठिक रहेछ भन्ने बुझोस् भनेर। अब अर्को हाम्रो बडीको बारेमा विशेषता, हाम्रो हार्ट एकदम इन्टेलिजेन्ट हुँदो रहेछ। माइन्डले इभ्यालुएट गर्छ, ठिक बेठिक, राइट रङ इभ्यालुएट गर्न टाइम लाग्छ। तर हार्टले कुनै पनि कुरा देखेपछि के भन्ने बनाइ छ, 3 मिनट 180 सेकेन्ड्सभित्र राइट रङ हुने नहुने ठ्याक्कै छुट्याइहाल्छ। कसरी हार्ट यति इन्टेलिजेन्ट भयो भन्दा हार्टमा एउटा सानो ब्रेन हुँदो रहेछ। हार्टको भिन्दै इन्डिपेन्डेन्ट, मस्तिष्कलाई सोध्नै नपर्ने एउटा इन्ट्युसन पावर जस्तो 40,000 सेन्सरी न्युराइट्सहरू भएको एउटा सानो इन्टेलेक्चुअल ब्रेन हुँदो रहेछ। त्यसले सबै कुरा सेन्स गर्छ। त्यस कारण मेरो मनले भन्यो, मेरो मनले मान्यो, मेरो मनले मानेन भन्छौँ हामी। जति कुरा सुने पनि, एनालाइज गरे पनि लास्टमा मनले जे भन्छ त्यो गरिहाल्छ हामी। त्यस कारण यो एकदम पावरफुल अर्गेन हो।
हाम्रो मन, मस्तिष्क र मन दुईटामा हिसाब गर्ने भने मस्तिष्कले धेरै, यो त फाइलिङ क्याबिनेट हो, धेरै सोच्ने कुरै छैन, राइट रङ गर्न हुने नहुने, कसरी अगाडि बढ्ने, हिसाब किताब सब फाइलिङ क्याबिनेटमा राख्नुहोस्। तर इन्ट्युसन अनुसार आफ्नो काम गर्नु भन्ने अहिलेको इमोसनल इन्टेलिजेन्स भन्ने नयाँ टपिक आएको छ, त्यसले सिकाएको छ। हाम्रो ब्रेनभन्दा मन चाहिँ कति 100 गुणा बेसी इलेक्ट्रिकली पावरफुल र माइन्डभन्दा मन 5,000 गुणा बेसी म्याग्नेटिकली पावरफुल रहेछ। यो हाम्रो हार्ट त एउटा बायो इलेक्ट्रोम्याग्नेटिक डाइनामो रहेछ, एकदम ब्याट्री रहेछ। यसले त यो चार्ज गर्यो भनेदेखि ब्रह्माण्डै हल्लाउन सकिन्छ, पृथ्वीमा जे पनि गर्न सकिन्छ भन्ने भनाइ छ, मलाई आउँदैन त्यो भन्ने रहेछ। त्यस कारण यो बायो इलेक्ट्रोम्याग्नेटिक डाइनामो, यो दिस इज द की। मनले कुनै कुरा माने भनेदेखि, कन्भिन्स भयो भनेदेखि, देन something can happen in this universe. Otherwise, you be driven by your autopilot mode of your mind, whatever your character has made you into. त्यस्तो रहेछ। त्यसकारण अब यो मनलाई तपाईँले कन्भिन्स गर्नको लागि मैले अहिले जे पनि फ्याक्ट्सहरू भने, हामीले जुन ध्यान गर्दैछौँ, ध्यान थट्स आ एनर्जी वेभ्स, यो वेभले केही काम गर्छ भन्ने कुरा विश्वस्त भएर ढुक्क भएर एकछिन मसँग बस्नु होला, यो भावभूमि। त्यस कारण इन्टेलेक्चुअल मान्छेहरूलाई भावभूमि तयार गर्न अलि टाइम लाग्छ। हाउ, वेन, वाट भनेर क्वेसनहरू गर्छ, त्यसलाई तपाईँले सेटिस्फाई गर्नुपर्छ। अब यहाँहरूको भावभूमि तयार भयो, यहाँहरूलाई म के गर्न लागेको छु भनेर मनले जब ज्ञानीहरूलाई चित्त बुझे, इन्टेलेक्चुअल्सहरूलाई मैले गर्न लागेको ठिक रहेछ, फोटोन एनर्जी, थट एनर्जीले पनि मानिसलाई अफेक्ट गर्दो रहेछ, युनिभर्सै अफेक्ट गर्दो रहेछ, मानिस मात्र होइन भन्ने जब लाग्छ, त्यसपछि आखिर त आउनुपर्छ भक्तिमै, हार्टमै आउनुपर्छ, हार्ट सेन्टरमा। त्यस कारण हार्ट सेन्टरलाई जगाउनको लागि अब तपाईँले थोरै भावभूमि प्रार्थना तयार गर्ने, यो हातलाई नमस्कार मुद्रामा आफ्नो छाती छुने गरेर थाइमस ग्ल्यान्डलाई, हार्टलाई, जहाँ तपाईँको अवेरनेस जान्छ त्यहाँ एनर्जी जान्छ। त्यसकारण यसरी छोए तापनि हुन्छ। नमस्कार हाम्रो आफ्नो मुद्रा छँदैछ, पञ्चतत्त्वलाई सिल गर्ने नमस्कार गरेर छातीमा जोड्नुहोस्। अब यहाँबाट 2-4वटा प्रार्थना जेमा तपाईँको मन बस्छ त्यो प्रार्थनालाई तुम एकदमै फिल गरेर बस्नुहोस्। तपाईँलाई युनिभर्समा पनि विश्वास छैन, आफ्ना देवताहरूप्रति पनि भक्ति छैन, माता पिता भनेको पनि केही होइन, गुरुहरू पनि थाहा छैन भनेदेखि आफैलाई धन्यवाद दिनुहोस्। जो प्रति तपाईँलाई एकदमै इमेन्स विश्वास छ, धेरै विश्वास छ, धेरै कन्फिडेन्स छ, त्यसलाई तपाईँले प्रार्थना गर्नुहोस्। आफैलाई गरे पनि हुन्छ। 2-4वटा प्रार्थनामा भन्छु, ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। कामदं मोक्षदं चैव, कामना र मोक्ष सबै प्राप्त गर्न सक्छु, उसलाई मेरो नमस्कार छ, धन्यवाद छ। अब आफ्ना गुरुहरूप्रति, गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरुर साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। सबै गुरुहरूका गुरु भगवान शिवप्रति मेरो सादर भाव, नमस्कार, प्रणाम। सबै सन्त महन्त जसले पनि जगहितको, यो लोक कल्याणको काम गर्नुभयो, स्पिरिचुअलिटीमा, यो आध्यात्मिक बाटोमा कति दुःख पाएर हिँड्नुभयो, सबैप्रति मेरो श्रद्धाभाव, नमन। र अहिले शरीरमा हुनुभएका मेरा सबै आफ्ना गुरुहरू, घरभित्रका, घर बाहिरका, जसले मेरो पाइला पाइला समातेर सधैँ जीवनमा ठिक र बेठिक देखाउनु भयो, सबै गुरुहरूप्रति मेरो धन्यवाद, आदर भाव। अब म आफ्नो इष्टदेवको याद गर्छु, त्यो देवता जो मलाई असाध्यै मनपर्छ, जहिले पनि दुःखको बेला झट्ट याद आउँछ, मेरो सिरानीमा बस्नुभएको, मेरो पूजा कोठामा बस्नुभएको मेरो आफ्नो इष्टदेव, मेरो आफ्नो मनपर्ने देवता, जसले मलाई हरेक दुःख सङ्कटबाट अहिलेसम्म बचाएर राख्नुभयो, त्यो मेरो आफ्नो इष्टदेवप्रति यहाँबाट नमन गर्छु, प्रणाम गर्छु, शिर झुकाउँ, सबैप्रति आदर भावले शिर झुकाउँ। श्रद्धा भक्तिले आफ्नो मन मुटु हल्लिने गरेर शिर झुकाउँ, नमन, प्रणाम। यही भावमा अडिरहँ अडिरहँ अडिरहँ। अब दुवै हातलाई ज्ञान मुद्रामा आफ्नो काखमा मजासँग आँखा बन्द गरेर दुवै आँखालाई दुईटा आँखी भएको बिचमा अडाइदिने, जोड जबरजस्ती केही नगर्ने, मात्र दुवै आँखी भएको बिचमा लगेर छोडिदिने। Bring your eyes in between your eyebrows and just leave them there. Let them rest there. Don't force them into there. Just let them rest peacefully. Bring a smile to your face. Just relax into your being. जस्तो छु त्यस्तैमा शान्त भएर अडिएर बसौँ।
अघि हामीले आफ्नो मनलाई नजिकै समातेर लिएर आइसक्यौँ। आफूसँग थिर राखेका छौँ, हाम्रो मन कहीँ गएको छैन। लामो सास लिने र छोड्ने गरौँ। जसरी एक कार्यक्रममा आफूले आयोजना गरेको कुनै पनि कार्यक्रममा एउटा मुख्य अतिथिलाई मान सम्मान गरेर बीचमा राखिन्छ, त्यसै गरेर आजको यो कार्यक्रमको मुख्य अतिथि म स्वयं आफै छु। म आफूलाई पुरा स्वागत गर्दै, धन्यवाद दिँदै, मेरो आफ्नो कदर आफूले गर्दै यहाँ बसेको छु। यहाँ आउन पाएकोमा, यो समय मिलाएर यहाँ बसेकोमा म आफूले आफूलाई धेरै धेरै धन्यवाद, कृतज्ञता ज्ञापन गर्दैछु। I honor myself for being here. I honor myself for being present in this program. I am the chief guest of this event today. कति समय मिलाएर कता कता भागेको मनलाई, कति बहाना खोजेर यता र उता जाने यो मनलाई कति गरेर फकाएर मैले यो समय निकालेको छु। एकछिन बसौँ, के हुँदो रहेछ हेरौँ, ध्यान भनेको के हो भनेर फकाई भएका कामहरू थाती राख्दै बल्ल बल्ल ल्याएर यहाँ राखेको छु। मेरो यो प्रयासप्रति खुसी हुँदै, यो प्रयासको सराहना गर्दै म आफूले आफूलाई आज धन्यवाद दिँदैछु। म आफै आफूलाई धन्यवाद दिँदैछु, यहाँ ल्याएर यो शरीर र मन एकत्व गरेर राख्न सकेकोमा। I thank you for bringing this body and mind together and sitting here for some time, convincing yourself. I thank myself today. लामो सास लिने र छोड्ने क्रम जारी राखौँ। आहा, आजको यो बिहानी, मेरो जीवनमा आएको यो आजको सूर्योदय, आहा, यो शीतल हावा, यो न्यानो घामको ताप मेरो शरीरमा कति आनन्द आएको छ हेर्नुहोस् त। आजको यो बिहानीले मेरो मनमा ल्याएको एक नयाँ उत्साह, एक नयाँ आशाको किरण, मैले गर्न लागेको एउटा नयाँ प्रयास, मेरो जीवनमा आएको नयाँ बिहानी हो यो। लामो गहिरो सास तान्दै छोड्दै रातभरिको अन्धकारलाई चिरेर कति लामो बाटो तय गरेर मलाई खोज्दै मेरो आँगनमा झुल्किएका यी घामका किरणहरू पुरा हृदय खोलेर यसलाई म स्वागत गर्दछु। पुरा लामो र गहिरो सास लिने छोड्ने। यो बिहानीले मेरो लागि ल्याएका उपहारहरू झोला भरी बोरा भरी बोकेर ल्याएको देख्छु। यो बिहानीसँगै आएको यो न्यानोपन, यो तातोपन मेरो लागि उपहार भएर आएको छ।
यो बिहानी सँगसँगै आएको यी आशाका किरणहरू, यो मेरो मनमा, मस्तिष्कमा, मेरो शरीर वरिपरिका यी उज्यालाहरू मेरो जीवनमा एउटा नयाँ आशाको किरण लिएर आएको छ। लामो सास तान्दै छोड्दै यो हावा सँगसँगै, यो बिहानीको ताजा ताजा हावा सँगसँगै आएको यो अक्सिजनहरू, यो अक्सिजनसँग मिसिएर आएको यो प्राणवायु, यो ऊर्जा, यो शक्ति मेरो लागि आज नयाँ उपहार भएको छ। कति कति उपहार मेरो लागि। पुरा सास तान्दै छोड्दै यो प्राणवायुलाई, अक्सिजनलाई म पुरा आफूभित्र ग्रहण गर्न चाहन्छु। पुरा स्वीकार गर्दै गर्दै यो उपहारलाई यी चराका आवाजहरू मेरो जीवनमा नयाँ गीत, नयाँ सन्देश बोकेर आएका छन्। यी फुलेका फुलहरू, यी सुगन्धहरू, यी बास्नाहरू, यी हावाका झोंकाहरू मेरो शरीरलाई छुँदै जाँदै गरिरहेका छन्। सब मेरो लागि यो बिहानीले लिएर आएको उपहार हो। पुरा यसलाई स्वीकार गर्ने, लामो गहिरो सास लिने र छोड्ने, पुरा स्वीकार गर्ने। हेरौँ त जति लामो सास लियो, छोड्यो, उति नै मेरो शरीर हलुका हुँदै जाँदैछ। शरीरका पुरा बाहिरी बन्धनहरू छुट्दै गए जस्तो। टाउकोदेखि खुट्टासम्म पुरा शरीर शिथिल हुँदै गएको अनुभव गरौँ। पुरा गहिरो लामो सासभित्र, लामो गहिरो सास बाहिर। आज उपहार पाउने मेरो दिन, बिहानीदेखि उपहारको वर्षा भएको यो दिन, म एउटा बालकले बेसरी उपहार पाउँदा आफ्नो जन्मदिनमा उफ्रेर नाचेको जस्तो, जताततै काउकुती लागेको जस्तो दङ्ग परेको छु। यो आकाश मेरो लागि, यो धरती मेरो लागि, यी पहाडहरू मेरा लागि, यी नदी नाला मेरा लागि, यी रुख बिरुवा पात फल फूल सब मेरा लागि। जुन दिन आँखा बन्द गर्छु त्यो दिन मेरो लागि यो केही हुने छैन। जबसम्म यो लामो गहिरो सास लिने र दिने गरिरहेछु, तबसम्म यी सब मेरा लागि प्रकृतिले वर्षाई मलाई दिएको छ, मात्र मैले यसलाई लिन जानेको छैन। धन्यवादको भावसहित यो प्रकृति माताप्रति धन्यवादको भावले भरिनुहोस्। आफ्नो धरती माताप्रति मलाई उब्जाएका साग सब्जी अन्न सबको लागि धन्यवाद। जल सब मलाई दिएको बापत धन्यवादको भावले भरिनुहोस्। बाहिर जताततै आनन्द, जताततै रमाइलो, सबैतिर आनन्द। म पुलकित छु यी सब कुरा पाएर।
I am thrilled and I'm excited with all the gifts I've got from the nature on outside. अब म आफ्नो भित्रको यात्रा सुरु गर्न चाहन्छु। म भित्र गएर हेर्न चाहन्छु। बिस्तारै मेरो ध्यान अब शरीरको बाहिरबाट आफ्नो शरीरभित्र लिएर जान चाहन्छु। जसरी एउटा साधारण व्यक्तिले यसै बसेको अवस्थामा आफ्नो प्रोक्रिएसनको थटलाई माइन्डमा लिएर आएर त्यसलाई हार्टमा लगेर इमोसनलाइज नगरेसम्म, त्यसलाई मनले फिल नगरेसम्म, त्यसलाई त्यो फिलिङलाई सेन्सुअलाइज नगरेसम्म, आफूले चाहेको ठाउँमा आफ्नो त्यो चेतना नपुर्याएसम्म ऊ त्यो आफ्नो अपार क्षमताबाट अनभिज्ञ रहन्छ, अचेत रहन्छ। त्यस्तै हामी पनि आफूले गर्न लागेको प्रयासलाई, आफ्नो क्षमताबाट आफै कन्भिन्स भएर, मस्तिष्कले कन्भिन्स भएर बुझेर त्यो फिलिङलाई मनमा लिएर आएर त्यसलाई पुरा इमोसनलाइज नगरेसम्म आफ्नो यो अवेरनेसलाई शरीरको कोशमा जानी नलगेसम्म हामी आफ्नो त्यो क्षमता, अपार क्षमता, आफ्नो इमेन्स पोटेन्सियालिटीलाई देख्न, फिल गर्न सक्दैनौँ। त्यसैले हामी आफ्नो भित्रको यात्रा गर्दा पुरा आफ्नो चेतनालाई, पुरा आफ्नो कन्सियसनेसलाई एक कोशमा, एक अर्गेनमा बिस्तारै लिएर जान्छौँ। अब यो लामो सास फेर्ने र छोड्ने क्रमलाई छोडिदिनुहोस्। जस्तो सास आउँछ आओस्, जस्तो सास जान्छ जाओस्, मात्र आफूलाई एकटक हेरेर बसिराख्नुहोस् र आफ्नो चेतनालाई बिस्तारै बिस्तारै टाउकोबाट सुरु गर्दै दुई आँखामा लग्नुहोस्। यसले कसरी काम गरिरहेको छ त्यसका कोशमा लग्नुहोस्। आफ्नो भित्रको अर्गेनहरूको काम हेर्नुहोस् र त्यसलाई धन्यवाद दिँदै मुसुक्क मुस्कुराएर धन्यवाद दिँदै अब तल मेरो अवेरनेस मेरो नाकतिर, दुवै कानतिर धन्यवाद दिँदै मेरा गालाहरू, मेरा घाँटीहरू, त्यहाँ भएका मेरा टन्सिल्सहरू, टन्सिलका ग्रन्थहरू, घाँटीको म्युकस मेम्ब्रेन तल पुरै मुटुलाई धन्यवाद छ। मुस्कुराउनुहोस् आफ्नो त्यो अङ्गप्रति। मेरो फोक्सोलाई धन्यवाद छ। आफै सास फेरिरहेको छ, मात्र नाकले सास तानिदिए पुग्छ। उसले गर्ने काम आफै गरेको गरे। मुटुले मेरो बिना कुनै इन्स्ट्रक्सन, मेरो कुनै आदेश बिना आफ्नो काम गरेको गरे। मेरो कलेजो, मेरा पेटहरू, मेरा आन्द्राहरू सबैप्रति धन्यवाद दिँदै मेरा किडनीहरू, मेरा दुई हातहरू, औँलाहरू, पाखुराहरू, मेरो एड्रिनल ग्ल्यान्ड्सहरू, मेरा युरिनरी एक्सक्रिटरी सिस्टम्सहरू, दुवै खुट्टाहरू, नौला तल खुट्टासम्म सबैप्रति धन्यवाद। आफै भित्र फर्किएर प्रत्येक अर्गन
प्रत्येक पार्टलाई धन्यवाद दिनुहोस् आफ्नो शरीरको। आफ्नो ध्यानलाई खुट्टाबाट बिस्तारै माथि हेर्नुहोस् त। रगतहरू आफै चलिरहेछन्। अक्सिजन लग्ने ब्रेन आर्टरीले अक्सिजनहरू लगिरहेछ। कार्बन डाइअक्साइड निकाल्ने भेन्सहरूले कार्बन डाइअक्साइड निकालिरहेछ। कहाँ कहाँबाट फ्याँक्नुपर्छ आफै फ्याँकिरहेछ। लिम्फेटिक सिस्टम हाम्रो शरीरमा भएको नफ्याँकिएको वेस्टहरूलाई सकी नसकी बोकेर आफै एक अर्कोमा आबद्ध भएर एक अर्कोसँग हार्मोनाइज भएर खुसी खुसी कति काम गरिरहेछन्। मात्र मिठो खाइदिए पुग्छ, मात्र सास लिइदिए पुग्छ। बाँकी सबै काम यी अर्गेनहरूले भित्रै हाँसी हाँसी कति आनन्दसँग गरिरहेछन्। प्रत्येक अर्गेनमा आफ्नो ध्यान पुर्याउनुहोस् बिस्तारै। उनीहरूप्रति धन्यवाद दिँदै हाँस्दै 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 आफ्नो चेतनालाई बिस्तारै अब अर्गेनहरूबाट ती पार्टहरूबाट आफ्नो कोषमा लिएर जानुहोस्। प्रत्येक कोषमा अरबौं कोशिकाहरूले बनेको हाम्रो यो सेल भनिन्छ। एउटा शरीर 100 ट्रिलियन सेल्सले बनेको हुन्छ। 100 ट्रिलियन सेल्सले बनेको हुन्छ। प्रत्येक कोशिकामा आफ्नो ध्यान लाग्नुहोस्। एउटा सेलको पावर 1.5 भोल्टको हुन्छ। एउटा सेलमा एनर्जी 1.5 भोल्ट्सको हुन्छ। त्यो प्रत्येक संवेदना, त्यो प्रत्येक झन्झनाहटलाई हरेक कोषमा आफ्नो चेतना पुर्याएर त्यसको अनुभूति गर्नुहोस्। जति चेतना जहाँ जहाँ पुर्यायो त्यति त्यो झन्झनाहट बढेको जस्तो, फैलिएको जस्तो, अझ बेसी भएको जस्तो, त्यो तातोपन, त्यो हिलिङ पावर, त्यो शरीरलाई आफै चलाउने त्यो एनर्जी, शरीरमा सुप्त अवस्थामा बसेको थाहा नपाइकन लुकेर बसेको त्यो ऊर्जा मेरो चेतना गएपछि जागृत हुन्छ। प्रत्येक कुनामा टाउकोदेखि खुट्टासम्म त्यो एनर्जी फिल गर्नुहोस्। हिरालाई माटोले छोपेर राखे जस्तो, सलाइको टुप्पामा भएको बारुदको क्षमता यसै बसे जस्तो, हाम्रो शरीरको प्रत्येक कोषमा भएको ऊर्जा हाम्रो चेतना नपुग्नाले सुप्त अवस्थामा डर्मेन्ट भएर बसिरहेको छ। यो हिलिङ एनर्जी, यो पावर सकेसम्म त्यसलाई उजागर गर्नुहोस्। चेतना लिएर जाने, चेतनाले आफ्नो यो शरीरलाई एउटा बत्ती बले जस्तो धपक्क बालेर हेर्नुहोस्। हाम्रो मनको यो शरीरभित्र हल्लिरहेको धड्किरहेको यो मुटु जुन बायो इलेक्ट्रोम्याग्नेटिक पावर लिएर बसेको छ, त्यसलाई धन्यवादका भावहरूले, खुसीका भावहरूले, आहाका भावहरूले, सरेन्डरका भावहरूले हल्लाएर त्यो इलेक्ट्रोम्याग्नेटिक एनर्जीलाई पल्सेट गर्न दिएर त्यसलाई फिजाएर यो ब्याट्रीले, यो डाइनामोले, यो पावरले आफ्नो शरीरको
प्रत्येक कोषलाई बत्ती जस्तो बाल्नुहोस्। यो भावनामा ओतप्रोत हुँदै जानुहोस्। पुरै डुब्नुहोस् यो भावनामा। मनले जो प्रति भक्ति छ, जो प्रति श्रद्धा छ, जुन कस्मिक एनर्जी, कस्मिक इन्टेलिजेन्स, आफ्नो देवता, आफ्नो गुरु, आफ्नो मातापिता जो प्रति असीम भक्ति र श्रद्धा छ, ऊ प्रति धन्यवाद। पुरै अनुग्रहित भएर, पुरै भावनाले ओतप्रोत भएर आफ्नो यो शरीर रूपी बत्तीलाई पुरै बाल्नुहोस्, पुरै जगाउनुहोस्। हेर्नुहोस् त माथि आकाशबाट पुरै ऊर्जा तपाईमाथि खनिए जस्तो पुरै ब्रह्माण्डको हिलिङ एनर्जी तपाईमाथि पर्सिरहे जस्तो यता शरीरबाट तपाईको यो हिलिङ पावर, हिलिङ एनर्जी औराको रूपमा पुरै फिजिरहेको छ, फिजिरहेको छ, फिजिरहेको छ। माथिबाट यो आशीर्वाद, यो मनले गरेको प्रार्थना फलीभूत भइरहेको छ। तपाईमाथि पुरै ब्रह्माण्डको ऊर्जा खनिरहेको छ। तपाई आफू पनि बिस्तारै सबैतिर हिल्ड हुँदै, एनर्जाइज्ड हुँदै, शक्तिवान हुँदै, शक्तिले ओतप्रोत हुँदै आफ्नो यो हिलिङ औरा, हिलिङ एनर्जी सबै आफ्ना परिवारलाई दिँदै हुनुहुन्छ। आफ्ना छरछिमेकमा बाँड्दै हुनुहुन्छ। पुरा नेपाल राष्ट्रभरि यसलाई छर्दै हुनुहुन्छ। पुरा विश्व ब्रह्माण्डभरि यसलाई पुरै बाँड्दै हुनुहुन्छ। सम्पूर्ण लोकलाई, सम्पूर्ण जगतलाई, पुरै मानव जातिमा मेरो यो हिलिङ औरा, हिलिङ एनर्जी पुरै छरियोस्। सबैजनाको मन शान्त होस्, शरीर निरोग होस्। पुरै यो सद्भावले तपाईँ ओतप्रोत हुनुहुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबको भलो होस्, सबको मंगल होस्, सब सुखी हुन्, सब निरोगी हुन्। लामो गहिरो सास 1-2 पटक। तीन पटक। सँगसँगै ओमकारको उच्चारण, यो हिलिङ एनर्जी सबैतिर बाँडिदिनुहोस् ओमकारको रूपमा। दुवै हात एक आपसमा धर्नुहोस्। त्यसको तातो आँखामा लगाउनुहोस्। आँखाको बिस्तारै बिस्तारै मसाज गरेर बिस्तारै हत्केलाभित्र आँखा खोल्नुहोस्। हस्त यो भावलाई मनमा राखेर
सबैतिर आफू पवित्र भएको यो हिलिङ औरा, हिलिङ एनर्जी, यो रोग निको गर्न सक्ने शक्ति अथवा यो ऊर्जालाई कायमै राख्नुहोला दिनभरिको लागि। भोलि फेरि यहाँहरूसँग भेट्नेछु। नमस्कार।